अब प्रतिबद्धता त हामीले धेरै कुरा थियो अब यो 5 वर्षको पिरियडमा कति कामहरु सुरु भएको छ कति सम्पन्न भएको छ कति सुरुवात हुन बाँकी छ त्यस मध्येमा विशेष त हामीले फोकसिङ गरेको त्यो बेला 72 को भूकम्पबाट आम नागरिकहरु छाप्रोको बासमा थियो र पुनर्निर्माणको काम थालेको थिएन र केही नागरिकहरुको चाहिँ पुनर्निर्माणको लापरवाहीमा नाम छुटेको थियो त्यसले पहिलो प्राथमिकता चाहिँ हामी सबै नागरिकहरुलाई सुरक्षित बसोबास सुरक्षित घरमा हाल्ने भन्ने हाम्रो प्रयत्न थियो र पहिलो प्रतिबद्धता थियो त्यस अन्तर्गत हामी आउँदाखेरि लगभग 58 जना नागरिकहरुले मात्रै घर बनाथ्यो त्यसपछि हामीले निर्वाचित भइरहेपछि सबै वडाको टिम मोबिलाइजेसन भयो र सबै नागरिकलाई टोल बस्तीमा गएर अवेरनेस गरायौँ र त्यो काममा अगाडि बढायौँ लगभग अब त्यो काम अन्तिम चरणमा पुगेको छ र झन्डै 50% नागरिकहरूको चाहिँ पुनर्छुटमा पनि नाम छुटेको थियो उहाँलाई दोस्रो पटकको सर्वेबाट केही लापरवाहीमा समावेश गर्न सफल भयो र अझै केही चाहिँ लापरवाहीहरू थोरै पर्सेन्टमा बाँकी छ यो काम हाम्रो पहिलो प्राथमिकता थियो त्यस पछाडि हामीले विकास निर्माणका कुरा नहो गर्ने र जनताको चाहिँ सेवा प्रवाहमा सरलता बनाउने र हामी जनतालाई दैनिक सेवा प्रवाह गर्ने कुरामा निरन्तर रूपमा अफिसियल टाइम भन्दा बाहेकको टाइममा पनि हामी लगातार नागरिकको संवादमा छौँ र सम्पर्कमा छौँ नागरिकहरूले बोलाएको ठाउँमा त्यहाँ चाहिँ काम गरिरहेको छौँ र विकास निर्माण बिस्तारै चरणबद्ध ढङ्गले अगाडि बढिरहेको छ यसलाई हामीले जुन प्रतिबद्धताहरू जारी गरेका थियौँ निर्वाचनको बेला त्यो सबै चिज सम्पन्न भएको छैन पूर्ण रूपमा सबै चिज भयो भनेर हामी सन्तुष्ट गर्ने स्थिति पनि छैन यो के हुँदछ भने 5 वर्षको पिरियड पनि कतिपय चाहिँ हाम्रो यो पहिलो चाहिँ सङ्घीय संरचनाको पहिलो चाहिँ निर्वाचन त्यसो हुँदा चाहिँ धेरै ऐन कानुनहरू बनाउनु पर्ने र वडा कार्यालयको व्यवस्थापन गर्नुपर्ने र त्यो सबै चिजको व्यवस्थापन गर्दै जाँदाखेरि के कामहरू बाँकी हुँदाखेरि चाहिँ पूर्ण भएको भन्ने चाहिँ हाम्रो पनि महसुस छैन र पूर्ण सन्तुष्टि पनि होइन असन्तुष्ट होइन जस मध्यममा छौँ आज यो अब 20 वर्षसम्म निर्वाचित नभएर जनप्रतिनिधि नपाएको अवस्था र कर्मचारीले सञ्चालन गरेको हुनाले जनप्रतिनिधि आइसकेपछि चाहिँ नागरिकहरूको बुझाइ के छ भने सबै काम चाहिँ जनप्रतिनिधि गर्ने भन्ने रहेछ वास्तवमा त्यो होइन हामी जनप्रतिनिधि जनताहरूले एउटा चाहिँ म्यान्डेट दिएको एउटा जिम्मेवार व्यक्ति मात्रै हो र हामीले बनाएको योजनाहरू हामीले बनाएको कामहरूमा सफल बनाउनको निमित्त चाहिँ जनताको पनि सँगसँगै हात भयो हाते मालो भयो भने चाहिँ सम्भव छ त्यसो हुँदा जनताको जुन अपेक्षा चाहिँ अत्यन्तै ठुलो हुँदैछ त्यो चिज सबै चिज पूर्ण गर्न नसकिँदो रहेछ पुरा गर्न नसकिँदा जनताहरूको के असन्तोष असहमतिको कुरा पनि आउँदो रहेछ यो स्वाभाविक पक्ष हो फेरि नागरिकहरूले चाहिँ हामीसँग आशा गर्नु के अपेक्षा गर्नु गलत होइन किनभने भनेको छ 72 को संविधानलाई चाहिँ साँच्चै सङ्घ चाहिँ सिंहदरबारै चाहिँ आएको छ भनेको छ तर म चाहिँ के भन्छु भने सिंहदरबार वास्तवमा अझै आएको छैन किनभने अहिले हाम्रो सङ्घीय संरचना सङ्घीय कानुन छ प्रदेश कानुन छ स्थानीय कानुन छ हामीले कानुनहरू बनाउँदा चाहिँ सङ्घीय कानुन र प्रदेश कानुनलाई चाहिँ बाजिने गरी बनाउन पाइँदैन उहाँहरूको कानुनको अधीनमा रहेर बनाउनुपर्छ त्यसो हुँदा सङ्घीय कानुन र प्रदेशको कानुनसँग के कुरा हाम्रो चाहिँ भूगोलको कारणले तपाईँको चाहिँ नेपालको सबै ठाउँको एउटै चाहिँ भूगोल छैन पहाड छ हिमाल छ तराई छ त्यो एउटै कानुनमा समेटेर बनाउँदा चाहिँ हाम्रो कतिपय इम्प्लिमेन्ट गर्ने कुराहरूमा चाहिँ त्यसले हामीलाई केही चुनौती दिँदो रहेछ त्यसो हुँदाखेरि सबै चाहिँ तल आएको छ भन्ने चाहिँ म लाग्दिनँ त्यो किन त्यसो हो भनिरहेको छु भने अहिले तपाईँ थाहा छ विकास निर्माणदेखि सेवा प्रभावका कुरा पनि 3 तहको सरकारसँग नागरिक जोडेको छ तपाईँ कल्पना गर्नुहोस् हामीले गर्ने सेवा प्रभाव र प्रदेश सरकारले गर्ने सेवा प्रभावमा कति फरक छ त अनि नागरिक के सेवा प्रभाव लिन प्रदेश सरकार धाउनु पऱ्यो भने कहाँ जानुपर्छ नागरिक भने धुलिखेल जानुपर्छ सिन्धुपाल्चोक अनि तपाईँ हेटौँडा जानुपर्छ अनि रामेसाप जानुपर्छ भने सिंहदरबार आयो त वास्तवमा चाहिँ सिंहदरबार आएको छैन मैले देख्दा चाहिँ त्यसलाई कि त्यो खालको सेवा प्रवाह गर्ने विकास निर्माणको कानुन गर्ने कुरा चाहिँ सबै स्थानीय तहमा आएको भए अनि नागरिक धाउनु पर्दैन थियो सबै चिज अनि सिंहदरबार आएको महसुस गर्दैन अब नागरिकहरूले त्यो महसुस गर्ने कुरा हो हामीले भन्यौँ अघि पनि मैले त्यो कुरालाई दोहोऱ्याएँ हामी जनताको सेवामा समर्पित हुने र जनतालाई अप्ठ्यारो पर्दा सहज गर्ने र जनताले जहाँ बोलाए त्यहीँ हामी स्पर्शन गर्ने भने उसले भेट्न सक्ने र छुन सक्ने गरी हामी काम गर्छौँ भन्ने प्रतिबद्ध जाहेर गरेर हामी जनता माझमा गएका थियौँ त्यसो हुँदाखेरि अब कहीँ जनतालाई सामान्य दुःख सुख अप्ठ्यारो पऱ्यो भने पनि हामीले रात भन्न मिल्दैन दिन भन्न मिल्दैन हामी 24 घन्टा एलर्ट हुनुपर्छ त्यहाँ पुग्यो र उहाँको चाहिँ के छ अप्ठ्यारो सप्ठ्यारो हामीले केही दिन नसकौँला केही गर्न नसकौँला त जनताको उस माझमा पुगेर उसको कुरा सुन्यो भने जनताले त्यो शान्तिको महसुस गर्छ
यही कुरा हो. विकास त सबैले समय ढङ्गले गर्ने हो, त्यसलाई कति पारदर्शिता गर्ने, कति जनताले छुने गरी गर्ने, कति जनताको मागको आधारमा गर्ने भन्ने कुरा हो त्यो. त्यसमा विशेष त हामीले गर्ने विकास निर्माणको कामहरू चाहिँ आवश्यकता जनताको चाहिँ मागको आधारमा गर्छौँ. त्यसो हुँदा अब कति जनताले कति फिलिङ गरेको छ भन्ने कुरो उहाँले नै भन्ने कुरा हो होइन. अब नगरपालिकाले जनताले उत्तिष्ठ भन्ने चाहिँ भनेकोमा त्यो भोलिको दिनमा फेरि आउने निर्वाचनमा पनि त्यसले देखाउँला होइन. त्यो भोलिको दिनमा चाहिँ हामी फेल भयो भने त्यो सफल भयो भने मान्न सक्दैन, त्यो भोलिको दिनले पनि समीक्षा गर्नुपर्छ. हामी पहिलो त हामीसँग योजना छोड्नुको सातवटा चरण छ नेपाल सरकारको सङ्घीय कानुन प्रदेश कानुन अनुसारले बनाएको. पहिला चाहिँ 15 चरण हुन्थ्यो र अहिले चाहिँ 7 चरण पास गर्छौँ. 7 चरण पास गर्दा पहिलो हामी कम्युनिटी लेभल जान्छौँ, बस्ती स्तरमा जान्छौँ. हाम्रो वडालाई हामी चारवटा बस्तीमा डिभाइड गरेर चारवटा बस्तीमा जान्छौँ, नागरिकको बिचमै जान्छौँ र उहाँहरूको आवश्यकता के हो, उहाँहरूको आवश्यकता र पहिचानलाई वर्गीकरण गरेर हामी योजनाहरू टिपेर ल्याउँछौँ. त्यसपछि हामीसँग विषयगत समिति छ 18 विषयगत समितिसँग बस्छौँ हामी. विषयगत समितिले टोल बस्तीबाट आयोजनहरू के चाहिँ प्राथमिकता हो त भन्ने कुरालाई त्यसलाई पनि पहिचान गर्छौँ. त्यसपछि हामी वडा समितिमा बस्छौँ. वडा समितिले पनि त्यो विषयगत समितिहरूले सिफारिस गरेको कुराहरू ठिक छ कि बेठिक छ न कहीँ छुट्यो कि भन्ने कुरोलाई छलफल गरेर त्यसलाई टिप्पणी गर्छौँ. त्यस पछाडि हामी नगर कार्यपालिकामा चाहिँ प्रस्तावको रूपमा योजना लान्छौँ. नगर कार्यपालिकामा पनि फेरि विषयगत समितिहरू छ, त्यहाँ योजना तर्जुमा बैठक हुन्छ, त्यहाँ छलफल गर्छौँ. त्यहाँ छलफल गराएर पनि मात्रै लास्टमा नगरसभामा हामी अनुमोदन गर्ने त्यही लान्छौँ. हाम्रो यो प्रक्रिया यो छ. र कार्यान्वयनको चरण के हो भने कार्यान्वयनको चरण पनि फेरि त्यही हो. हामी जुन ठाउँको योजना हो, जुन ठाउँमा कार्यान्वयन हुन्छ, त्यही ठाउँको नागरिकहरूको भेला गर्छौँ, त्यहाँको उपभोक्ताहरूको भेला गर्छौँ र उहाँकै उपस्थितिमा उपभोक्ता समिति गठन हुन्छ र उपभोक्ता समिति गठन भएर आएपछि योजनाको कार्यान्वयनको प्रक्रिया अगाडि थाल्छ. र योजना अन्तिम फरफारा गर्ने फाइनल गर्ने कुरामा चाहिँ हामी नजिकै छौँ. हाम्रो वडामा हामी लगभग प्राविधिकले टाइम दिन खासै धेरै सक्दैन, धेरै योजना हुन्छन् र हामी जनप्रतिनिधि पटक पटक त्यो योजनामा पुग्छौँ. हामी अनुगमन गर्छौँ अनि त्यहाँ हामी चाहिँ चेक गर्छौँ, क्वालिटीको कुरा हेर्छौँ, सबै कुरा गर्छौँ र अन्तिममा काम निर्माण क्वालिटी र क्वान्टिटी दुइटै हेरेपछि चाहिँ हामी सम्पन्न भएपछि फरफारको निम्ति सिफारिस गर्ने प्रक्रिया अगाडि बढाउँछौँ. यहाँलाई धन्यवाद. हामीले भौतिक संरचना अन्तर्गत विशेष त देखिने खालको हामीले 4 भवनहरू बनायौँ. सामुदायिक भवन, सानसानो भवनहरू धेरै बनायौँ. विशेष त यो वडा कार्यालय यहाँ विद्यालय थियो, यसले हामीले विद्यालय यो जग्गा जम्मा आधी रोपनी जग्गा हो र विद्यालयले हामी चारोपनि जग्गासहित व्यवस्थापन गरेर विद्यालय भवन निर्माण गर्यौँ. त्यो पनि सम्पन्न छ र भूकम्प प्रतिरोधी विद्यालयको भवन सम्पन्न भइसकेको छ. अर्को हामी एउटा कलेज चलाउने भनेर एउटा हिमालयन इन्स्टिच्युट भनेर हामीले एउटा प्रस्ताव गरेको छ. त्यो पनि 2 चाहिँ बिल्डिङ हामी बनाएर मेरै वडामा त्यो इन्स्टिच्युट कलेज अब बिल्डिङ बनेपछि सञ्चालन गर्ने हामी तयारीमा अगाडि बढिरहेको छ. यो वडा कार्यालय व्यवस्थित भयो, यो यसलाई पनि हामी पहिला यसको संरचना अलिक फरक हिसाबले यसलाई हामीले व्यवस्थित गऱ्यौँ. 3 बिल्डिङ बनायौँ. त्यसपछि हामीले हामीसँग स्वास्थ्य केन्द्र थिएन पहिला 6 वडामा. आधारभूत स्वास्थ्य केन्द्र हामीले माथि बिसौनामा बनाएको छौँ. त्यही माथि एउटा बाल विकास केन्द्र थियो, त्यहाँ छाप्रोमा चलाएर थियौँ. त्यो बाल विकासलाई पनि हामीले भवन बनाएर शिक्षित भवनभित्र चाहिँ हामीले बालबालिकालाई पढाउन सक्ने काम भएको छ विद्यालय के अरे भवनतर्फ. जस्तो खानेपानीतर्फ गर्नु सोध्नुहुन्छ भने हामी अहिले चौथो 5 वर्षको योजना तर्जमा छौँ. अहिले हामी कार्यान्वयनमा छ. हामीले प्रत्येक वर्ष 3 फ्यो ट्याङ्की बनायौँ, बुझ्नुभयो नि त. प्रत्येक प्लानिङ गरेर हामी निश्चित पैसा छुट्याउँथ्यौँ र जनताको पनि लगानी चाहिन्छ र हाम्रो पनि लगानी हुन्छ भने हामीले मेन ट्याङ्कीसम्मको लाइन र ट्याङ्की हामी बनाउँछौँ र पाइपलाइनको काम जनताले लगाउँछौँ. त्यस्तै हामीले 12 चाहिँ फ्यु ट्याङ्की बनायौँ हामीले खानेपानीको तर्फ भन्नुहुन्छ भने. र त्यसपछि हामीले सडकतर्फ विशेष त केही कालीपत्र सडकहरू सुरु भएको छ. जस्तो पाटीखोला उखुबारी सडक गत वर्ष प्रदेशको 50% र नगरपालिका 50%मा चाहिँ काम भयो र त्यसले झन् 1 बाटो पिच ढलान भयो होइन. सहरी 700 पूर्वाधार अन्तर्गत रामकोटमा हामीले लगभग 600-700 झन् 1 भन्दा बढी हामीले आरसी नालाको काम गऱ्यौँ, टोटल आरसी नाला बनायौँ. अनि अर्को हामीले एकदमै सङ्कटको चाहिँ बावजुद, धेरै सङ्घर्षको बावजुद, विवादको समस्याको बिच पनि नेपाली काङ्ग्रेसबाट उकाल लाग्ने जुन ठाडो बाटो थियो, धेरै क्रिटिकल बाटो थियो, त्यो बाटोलाई हामीले ढलान गर्न सफल भयौँ. त्यहाँ चाहिँ जग्गा नदिनेदेखि लिएर धेरै अफसकल आउँदा आउँदै पनि त्यो बाटो हामी ढलान गऱ्यौँ. र बिचको गाउँ बस्तीको जुन ग्रामीण सडकहरू छ, ग्रामीण सडकहरू पनि हाम्रो अहिले लगभग सबैको खाक आइसियो. लगभग हामी सोलिङको चाहिँ काम कम्प्लिट भयो हाम्रो. अब हामी त्यो बाटोलाई नाला बनाउने र पिच र चाहिँ ढलान गर्ने चाहिँ योजनामा छ
र अहिले हाम्रो लगभग धेरै धेरै भित्री कति सडकहरु चाहिँ स्वेलिङको स्थिति चाहिँ आइसकेको छ आधारमा हामीसँग दुईवटा तीनवटा चीज छ हामीसँग एउटा हामीसँग भ्युटार छ भ्युटारलाई हामीले अझै सम्पन्न गर्न सकेको छैन केही भागहरु बाँकी छ भ्युटार सञ्चालनको स्थिति आएको छ त्यो भ्युटारसँगै जोडेको उतापट्टि एउटा बुद्ध पार्क छ बुद्ध पार्कको पनि हामीले प्रदेश र हाम्रो पैसा जोइन्टमा एउटा डीबीसी लेभलको लेभलसम्म आइसकेको छ त्यहाँ त्यहाँ चाहिँ भ्युटार र बुद्ध पार्कमा चाहिँ निर्माण गर्नलाई साह्रै कठिन स्थिति थियो त्यहाँ त्यहाँ पानीको एकदमै जटिल स्थिति हामीले सुस्पाको वडा नम्बर एकको सामुदायिक वनसँग समन्वय गरेर यसपालि त्यहाँ हामीले एक लाइन पानी ल्याउन सफल भएको छ अब त्यो चाहिँ के छ भने हाम्रो ठुलो चाहिँ योजना छ डिपिआर 18-19 करोडको छ हामीसँग पैसा थोरै हुन्छ अब हामीले वर्षमा 40-50 लाख हालेर खासै धेरै गर्न नसकिँदैछ एउटा लेभलसम्म चाहिँ आएको छ त्यसपछि अब जस्तो खोर्थली सामुदायिक वनभित्र हामीले ओपन जू बनाउने भनेर लायौँ ओपन जूको लागि चाहिँ जानले जङ्गलभित्र लगभग अहिले पनि हजुरले हेर्न सक्नुहुन्छ स्मुथली अहिले सानो गाडीहरू पनि लिएर जङ्गलको बाटो पुरै घुम्न सक्ने गरी हामीले बाटोको चाहिँ ट्र्याकहरू चाहिँ विस्तार गरेको छ त्यहाँ एउटा रिसार्ज पोखरी बनाएको छ अहिले जङ्गलभित्र चाहिँ जानुभयो भने तपाईँ हाम्रो मान्छेहरू चाहिँ सौरा गएर चढ्ने भन्छन् त्योभन्दा कम र हाम्रो जङ्गल सफारी गर्नलाई कम छैन खोर्थली जङ्गलभित्र जानु भने तपाईँ टुडखेलबाट छिर्नुहोस् नगरपालिकाबाट छिर्नुहोस् आर्मी ब्यारेकबाट छिर्नुहोस् माथि भ्युटारबाट छिर्नुहोस् सबैतिरबाट छिरे पनि त्यो जङ्गलभित्र घुम्न सक्ने एक्सिसहरू चाहिँ हामीले निर्माण गरेका छौँ त्यसपछि हामीले एउटा काम यसपालि थाल्छौँ थाल्न सकेनौँ धेरै प्रयत्न गर्दा गर्दै हामीले जनजाति सङ्ग्रहालय बनाउने भनेर एउटा डिपिआर बनाएको थियौँ अनि गुम्बाको काम थाल्न सकेको छैन यसपालि प्रदेशले अलिकति पैसा हालेको छ त्यो पनि यसपालि हामी सङ्ग्रहालय र गुम्बाको काम पनि जग चाहिँ थाल्ने काम गर्छौँ बढ्दैछ योजना गर्दै हामीले अगाडि बढ्दैछ अब समस्या हामीसँग आर्थिक समस्या अब अहिले भने यो प्रदेश र स्थानीय तहको बिचमा अलिक ग्याप बढिरह्यो अब धेरै पैसा प्रदेश धाउनुपर्ने प्रदेशमा पहुँच नपुग्ने अब प्रदेशमा पहुँच पुर्न धाउनुपर्ने यसैले गर्दा हामीसँग भएको साधन स्रोत कमी हुँदा हामीले सोचे जस्तै योजनाहरू चाहिँ बेलामा सम्पन्न गर्न नसकिने यो चाहिँ विडम्बनै भयो अहिले अहिलेसम्म हाम्रो नागरिकहरूले स्वास्थ्यको सबै सेवा चाहिँ चरिकोट अस्पतालबाट लिन्छ नजिक भएको कारणले 3 नम्बर 6 नम्बर वडाका नागरिकहरूले चाहिँ सामान्य महिलाहरू गर्भवती हुनेदेखि लिएर खोपदेखि सबै काम चाहिँ स्वास्थ्य चाहिँ चरिकोट अस्पतालबाटै लिने गरेको छ तर हामीले हाम्रो वडामा पनि चाहिन्छ भन्ने कुरा सोचायो र के हाम्रो वडा पनि विकृत ठाउँहरू पनि छ नि त्यसो त बजारको एक्सिसभन्दा अलिक टाढो रहेको बस्तीलाई सम्बन्धन गर्न सजिलो हुन्छ भन्ने हिसाबले नै हामीले अहिले यो माथि बिसौनी खानपानी छेउमा चाहिँ आधारभ स्वास्थ्य केन्द्रको भवन निर्माण गरिसकेको छ अब त्यहाँ हाम्रो दरबन्दी सहितको एकजना स्वास्थ्य कर्मीको पनि रेडी छ अब हामी चाँडै त्यो भवनलाई उद्घाटन गरेर त्यहीँबाट सेवा प्रवाह गर्ने पनि त हामी तयारी गरेका छौँ यो चाहिँ के रहेछ भने यो हामीले आएपछि तपाईँले भनेर सम्झाउनु भयो धन्यवाद कृषिको सम्बन्धमा हामीले केही परिवर्तन गरौँ र पुरानो परम्परागत कृषि प्रणालीलाई आधुनिकीकरण गरौँ र केही मान्छेहरूलाई व्यावसायिक बनाऊ भनेर हामी 1-2 वर्ष एकदम लायौँ तर हाम्रो त यो बजार नजिकैको वडा सहरसँग जोडिएको र एकैजना मान्छेको ठुलो एमाउन्टमा जग्गाको क्षेत्र पनि नहुने र व्यवसाय चाहिँ गर्ने थोरै थोरै सबै खाले व्यवसाय गर्ने मान्छेले भएको कारणले ठ्याक्कै कृषिमा यही चिज देखिने गरी गऱ्यौँ भन्न सक्ने स्थिति चाहिँ रहेन हामीसँग र अनुदानको कार्यक्रम चाहिँ हामी वर्षैपछि हामीले लोकल कुखुरालाई दियौँ बाख्रा पालनलाई दियौँ दुना भैँसी गाई पाल्ने दुध बेच्ने किसानलाई गोठ सुधारमा दियौँ तरकारी खेती किसानले गर्नलाई टनेल वितरण गऱ्यौँ गरेको छ तपाईँ प्लम्बरलाई लाग्छ हामीले प्लास्टिक टनेललाई लगभग एउटा किसानलाई एउटा पुर्याएको छौँ त्यो ढङ्गले हामी अगाडि बढ्यौँ त्यसो हुँदा व्यवसायकरमै ठुलो फार्मिङ चाहिँ देखेको छैन हामीसँग तर अनुदानको कार्यक्रम चाहिँ छ त्यसले अवेरनेस चाहिँ भएको छ मान्छेहरू जस्तो दुध बेच्ने किसानहरूको पनि अलिअलि वृद्धि भएको छ होइन अब खसी बोका पाल्ने किसानहरूको नै वृद्धि भएको छ तर हामी कृषिको अनुदानमा फेल चाहिँ कुखुरामा चाहिँ फेल भयौँ हामीले लोकल कुखुरालाई प्रमोट गर्ने भनेर लागेको थियौँ तर लोकल कुखुरा चाहिँ यो विकासी कुखुराहरूको कारणले विकासी दानाहरूको कारणले पनि खास प्रमोट गर्न नसकिँदैछ त्यो पाल्दै पालेर पनि पछि रोग लागेपछि सबै चिज मरेपछि त्यो चाहिँ हामीले बन्दै गऱ्यौँ 2 वर्षबाट अहिले पनि हामी बाख्रा गोठ सुधार कृषि टनेला यसमा चाहिँ अनुदान कार्यक्रम हाम्रो नियमितमै भएर चल्छ त गरेको छ र नागरिकहरूले एउटा चिज चाहिँ के हो भने व्यावसायिक रूपमा चाहिँ लागेन होइन त्यो त व्यावसायिक रूपमा कुखुरा पालन व्यवसायहरू चाहिँ सफल हुन सकेन टनेल चाहिँ मैले भने तपाईँ के हामीले के महसुस गर्यो भने एउटा किसानलाई एउटा टनेल जरुरी रहेछ व्यावसायिक नबने पनि उसले चाहिँ तपाईँको चाहिँ अक्सिजनलाई खेतीपाती गर्छ उसले तरकारी रोप्छ साग रोप्छ धनियाँ रोप्छ खोर्सानी रोप्छ त्यसो हुँदा व्यावसायिक बन्न नसके पनि एउटा किसानलाई एउटा टनेल चाहिँ आवश्यकता रहेछ भन्ने हामीलाई महसुस भयो त्यो हरेक मान्छेले गर्नसक्छ तपाईँ चाहिँ हामी जस्तो मैले पनि गर्नसक्छ अरू सदस्यले पनि गर्नसक्छ चाहिन्छ नि त मान्छेले आफैले उत्पादन गरेर घटीमा बजारमा किन्नु नपऱ्यो भने हाम्रो आर्थिक उपार्जन त बच्यो नि त त्यो हिसाबले पनि चाहिँ त्यो चाहिन्छ भने चाहिँ हामीले महसुस भएर त्यो खालको कार्यक्रम पनि गरिरहेको छ भनेको मैले अब
ठ्याक्कै जातसँगै जोडेर धर्म संस्कृतिसँगै जोडेर रहने कार्यक्रम चाहिँ हामीले गरेनौँ. त्यो धर्म संस्कृतिसँग जोडेर रहेका केही पौराणिक चिजहरू माने चौधरा जस्तो समर्थन गर्ने कुराहरू चाहिँ हामीले काम गऱ्यौँ भनौँ न. त्यस्तो बाटो बनाउँदा भत्केका चिजहरू कतिपय ठाउँमा माने भत्के होला, कति ठाउँमा चौधरा भत्के होला, त्यसलाई हामीले एकै ठाउँमा राखेर अब ठाउँ ठाउँमा चाहिँ त्यसले पूजापाठ नपाउने संरचना नपाउनु हुँदा एकै ठाउँमा राख्ने गरेर हामीले त्यस्तो संरचना बनाएर एकै ठाउँ राख्ने काम चाहिँ गऱ्यौँ. तर भाषा संस्कृतिसँगै जोडेर गर्ने कार्यक्रम चाहिँ छैन. हामी यसपालि चाहिँ हामी गर्ने भनेर एउटा भाषा संस्कृतिसँग एउटा कार्यक्रम थोरै प्रस्ताव गरेको छौँ. त्यो के गर्ने भनेर हामी अहिले सोचिरहेको छौँ त्यसको विषयमा. हाम्रो यो वर्ष कार्यक्रम लगभग वडा स्तर योजना लगभग अन्तिम चरण हो. हामी एक दुईवटा मात्रै बाँकी छ. हामीले पुस मार्क्ससम्म सक्ने भनेर हामीले अगाडि बढेको र अहिले हामीले दुईवटा कार्यक्रमलाई चाहिँ समस्या बनाइरहेको छ. एउटा यो सहरी पूर्वाधार विकास कार्यक्रम भनेर चाहिँ युएनडिपीको चाहिँ एडिपीको यो चाहिँ हामीले दसैँ अगाडि काम सक्दा पनि अहिलेसम्म पैसा आएको छैन. अनि यो कस्तो भने श्रम आधारित कार्यक्रम हो. यो 44% चाहिँ मेटेरियल किन्न पाइने 50% टोटल वर्करहरूको चाहिँ लेबर कन्ट्याक्टमा उसको उहाँको चाहिँ पैसा टोटल वर्करको ब्याङ्क ब्यालेन्समा जाने र अरू केही पर्सेन्ट चाहिँ सेक्युरिटी सामान हेभी के अरे त्यो ह्यान्ड टुल्सहरू मेटेरियल्सहरू किन्ने पैसा हुन्छ. त्यो काम हाम्रो एउटा काम सम्पन्न भयो तर नागरिकले अहिलेसम्म पैसा पाएको छैन. अर्को एउटा काम हामी अब तत्कालै सुरु गर्ने तयार छौँ र अर्को श्रममै आधारित प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हाम्रो दुईवटा काम छ. त्यसको पनि एउटा काम हाम्रो सक्न लागिसक्यो र एउटा काम हामी सुरु गर्ने तयारी गर्दैछौँ र बाँकी केही प्रदेशका योजनाहरू पाइन्छ त्यो पनि तत्काल हामी सुरु गर्ने तयारीमा छौँ र वडा स्तरीय योजना लगभग झन् हाम्रो अन्तिम नै हो. अन्तहरू त धेरै छ नि. अब त्यो सकिन भन्दा पनि ठ्याक्कै अब कल्पना त हामीलाई यहाँले ठ्याक्क सोझ्यास्त भन्यो भने त हामी छनौटवडाको भित्रका नागरिक सर सबै ठाउँमा काले पत्र पिच बाटोमा सर हिँड्न पाए, सडकपति झेलिमिली भएर चाहिँ सिसी क्यामेरा सहितको सहर बनाउन पाए, त्यो एउटा परिकल्पना हो. तर त्यो कल्पना चाहिँ अघि नै भनेछ यो आर्थिक अभावकै कारणले सम्भव रहेनछ. धेरै वर्ष लाग्ने रहेछ कि फेरि मान्छेले महसुस कस्तो गर्छ भने ठ्याक्कै त्यो चिज भन्छ यसो भयो भने देखिने न त नदेखिने रहेछ. काम भइरहेको छ, बाटो पनि बन्दैछ, खानेपानीको काम पनि भइरहेछ, होइन विद्यालय पनि बनिरहेको छ, तपाईँ यो चिज चाहिँ देखियो भने महसुस चाहिँ नगर्दछ कि कम्प्लिट नहुन्जेलसम्म चाहिँ. जब कम्प्लिट हुन्छ त्यतिखेर महसुस हुन्छ. कम्प्लिट नहुँदा चाहिँ जनताले त्यति धेरै महसुस नगर्दा भन्ने मलाई आफ्नो महसुस पनि त्यसो हो. मैले पनि जे सोचेको पनि यति धेरै चिज गर्न सक्यो भने मान्छेले बाहिर फेरो हल्ला जे जे गए पनि यति धेरै राम्रो गऱ्यो भन्ने महसुस मलाई पनि छैन. गर्ने प्रयत्नमा छु, गर्दैछु, तर सम्पन्न भएको चाहिँ सम्पन्न नहुन्छ म चाहिँ सन्तुष्ट नहुँदैछ. अब यो अहिले भन्न मिल्दैन. अब त्यो भोलि परिस्थितिले जन्माउने चिज हो. अब त्यो राजनीतिक पार्टी जनता अनि आकाङ्क्षी त अब राजनीति गर्ने मान्छेले चुप्लाएर बढ्न सक्दैन. उसले काहीँ न काहीँ नेतृत्व गर्न खोज्छ. अब चाहिँ वडा सदस्य वडा चाहिँ हुनु खोल्ला, वडा चाहिँ मेयर हुनु खोल्ला, मेयर मान्ने हुनु खोल्ला, होइन त्यो भोलि समय र परिस्थितिले बताउने चिज हो. त्यो बेला त्यसैले मिट गर्छ. अब अहिले म यही हो भनेर मैले भन्न सक्ने स्थिति. अब मैले एउटा परिकल्पना अहिले भनेर पर्सि त्यो कुरा नहुनसक्छ, पर्सि नभएको कुरा हुनसक्छ. त्यसो त अहिले यही चिज भन्न सकिँदैन. अब राजनीतिक गरेर चुप्लाएर बढ्न सक्दैन, उसले काहीँ काहीँ नेतृत्व लिन त खोज्छ. मेरो खास त्यस्तो नागरिकहरूलाई पनि त्यत्रो अब्जेक्सन छैन. उहाँहरूले पनि हाम्रो जुन एउटा 5 वर्ष कार्यकालमा हामीले गरेको कामहरूमा साथमा सहयोगै छ. सबैतिरबाट त्यत्रो विवादहरू पनि छैन, सहयोगै छ. त्यसले म नागरिकहरूलाई पनि धन्यवाद दिनै चाहन्छु. हामीलाई एउटा जिम्मेवारी दिएको थियो, त्यो जिम्मेवारी हामीले कति पुरा गऱ्यौँ कति पुरा गर्न सकेन जनता आफैले समस्या गर्ने कुरा हो, होइन. तर एउटै चिज के भने यसो भएन त्यसो भएन यो गर्न सकेन भन्ने खालको अब्जेक्सनहरू नआउँदा ठिकै गऱ्यो होला भन्ने मात्रै महसुस छ हामीलाई. अरू कुरो त यस्तै हो. अब गर्ने कुरो धेरै थियो, गर्न सकिएन. अब गर्ने चरणमा छौँ. अब भोलि राजनीति रूपमा चाहिँ काहीँ जिम्मेवारी पाए पनि नपाए पनि जो अहिले हामीले सुरुवात गरेको विकास निर्माणको पूर्वाधारहरू छ यो पूर्वाधारलाई पुरा गर्नको निमित्त हामी सत्तामा हुँदा अथवा नहुँदा जनप्रतिनिधि हुँदा नहुँदा हामी नागरिक हिसाबले सामाजिक चाहिँ अभियन्ताको हिसाबले पनि हामी लाग्नेछौँ र सम्बन्धित ठाउँहरूमा पहलकदमी गरेर त्यो चिजलाई पुरा गर्न काहीँ न काहीँ पहल गर्नेछौँ हामी. यो चाहिँ मैले सोचेको हामीसँग दोलखा जिल्लामा 12 जनजातिहरू भनेर जुन सूचीकृत भएको छ र यसको एउटा पहिचान छ छुट्टै, यसको महत्त्व छ, विशेषता यसको भाषा संस्कृति सबै चिज छ र यो लोप हुँदै गयो. अब तपाईँ हाम्रो समुदायले बोल्ने भाषा लोप हुनसक्छ, समुदायले प्रयोग गर्ने चाहिँ चिजहरू लोप हुँदैछ, गहनाहरू लोप हुँदैछ भने त्यसलाई एउटा भोलिको पुस्ताले त यो चिज लोप हुँदा पनि म्युजियममा गएर हेर्न सकोस्, हिजोको संस्कृति के रहेछ, हिजो उसले कुन चाहिँ संस्कृति प्रयोग गर्दोरहेछ भन्ने चिजहरू चाहिँ म्युजियममा गएर हेर्न सकोस् भन्ने हिसाबले नै मैले यो 12 जातिको सङ्ग्रहालयको चाहिँ कन्सेप्ट राखेको. र तपाईँ ख्याल गर्नुहोस् अब दोलखाको पुरानो सहर, दोलखामा पुरानो सहरको घरको संरचना भूकम्पभन्दा पहिलाको र अहिलेको संरचना हेऱ्यो भने अब भोलि अबको 10-20 वर्ष पछाडि पुस्ताले हिजो कस्तो थियो भनिदिन सक्दैन. त्यसैले मेरो कल्पना के हो भने 12 जातिहरूको चाहिँ हिजो पौराणिक कालमा कस्तो घर हुन्थे, आधुनिक रूपमा बनेको संरचना र हिजोको चाहिँ 100 वर्ष अगाडिको संरचनामा फरक छ.
हो त्यो संरचनाहरू चाहिँ हिजो स्तर चाहिँ मेरो बाबुबाजेको पालो पुस्त पुर्खाको भन्ने कुरा चाहिँ भोलिको सन्तानलाई हेर्न सकोस् भन्ने हिसाबले मैले त्यो कन्सेप्ट डेभलप गरेको डिपिआर बन्यो ठुलै यस कसमा छ अब यही भन्यो पैसा पार्न फेरि प्रदेश सँगसँगै धाउनु पर्ने अब सकिन यसपालि सङ्घीय सरकारले 15 लाख हालेको छ हामी त्यहाँ त्यसभित्रमा एउटा काम यसपालि थाल्छौँ त्यसमा हामीले हाम्रो डिपिआरभित्र जग्गाको मिलाउने काम छ त्यहाँ हामीले एउटा चाहिँ 12 जातिको घरको बिल्डिङभन्दा माथि सिरानमा चाहिँ एउटा चाहिँ गुरु रेम्बोर्जे भन्छन् चाहिँ गुरु रेम्बोर्जेको चाहिँ गुरु पद्मसम्मको चाहिँ स्ट्याटिज बनाउने पनि हाम्रो डिपिआरभित्र छ हामी त्यसको जग थाल्छौँ यसपालि त्यसले किन के हुन्छ भने मान्छे हाम्रो संस्कार हाम्रो समुदाय चाहिँ धर्म संस्कृति संस्कारले पनि आकर्षण गर्ने र झुक्छ भनौँ न त्यसो भन्दा हामी त्यहाँ गुरु रेम्बोर्जे स्ट्राटेजीबाट सुरु गरेपछि सबै मान्छेको ध्यान त्यहाँ केन्द्रित हुन्छ र त्यसले चाहिँ सङ्ग्रहालयसँग आकर्षित हुन्छ र यो बनाउनुपर्छ भन्ने मान्छेको चाहिँ मन त्यसले आकर्षण गर्न सक्ने हुँदा हामी पहिलो काम गुरु रेम्बोर्जे स्ट्राटेजीबाट सुरु गर्छौँ सङ्ग्रहालयभित्र त अब भोलि अध्ययन गर्दै जानुपर्छ सपोज मानौ एउटा तामाङ समुदायले हिजो प्रयोग गर्ने उसको पौराणिक चाहिँ सांस्कृतिक चिजहरू के हुन्छ बाजागाजा के हुनसक्छ उसले लगाउने वेशभूषा के हुनसक्छ उसको मर्दा पर्दा गर्ने चाहिँ संस्कार के हुनसक्छ त्यो चिजहरू हुनसक्छ है कुनै चाहिँ एउटा सुरेल जाति थामी जातिको चाहिँ पौराणिक चिज के हो त्यहाँ लोप भएको चिज त्यो चिज हुनसक्छ त्यस्तै त्यस्तै चिजहरू रहने हो त्योभित्र हराएको र लोप भएको चिजहरूलाई सङ्ग्रहालयभित्र राख्ने हो जग्गा त हामीसँग 70-75 रुपियाँ जग्गा छ त्योभित्र हामीसँग धेरै छ त्यहाँ हामी 12 जातिको घर छ घुरु ढेम्बो स्ट्याटु छ त्यसमा 200 जना जति अड्ने एउटा मिटिङ हल हुन्छ त्यहाँ पार्किङ हुन्छ त्यसपछि एउटा गुम्बाको पनि डिजाइन छ त्यो चाहिँ सबै खाले हिसाबले चाहिँ मल्टिपल हिसाबले नै त्यहाँ उसको डिजाइन गरेका छौँ हामी पहल कदमी गरेका छौँ सङ्घ प्रदेशमा पनि प्रस्ताव पत्र गएको छ यसपालि पनि प्रदेश सरकारले के गरेको छ गत वर्ष सङ्घीय सरकारले 15 लाख हालेको छ यो काम गरेपछि अर्को वर्ष पनि पहल कदमी गर्नुपर्छ होइन अहिले त म ठ्याक्कै भन्नुहोस् न पहिला एउटा काम थालेपछि उहाँले म सन्देश दिने पक्षमा छु अहिले हामीले कामै थालेको छ होइन थालेकै छैन नथाल्दाखेरि केही भएको छैन कस्तो बनाउने भन्ने हुनसक्छ होइन जब एउटा थाले नै हुन्छ त्यसपछि त्यो डिपिआरको चाहिँ कन्सेप्ट सम्बन्धी सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु अहिले चाहिँ यो भाइले सोधिहाल्नु भयो त्यो सबैको साझा सम्पत्ति हो यो विशेष त 12 जातिहरूको त्यो जाति साथीहरूले यो साझा सम्पत्तिलाई संरक्षण गर्नुपर्छ र यो बनाउनुपर्छ भन्ने भावना सबैसँग हुन्छ नै पक्कै होइन फेरि यो चाहिँ कस्तो हो भने अब हामीसँग विभिन्न ठाउँ ठाउँकै जनजातिहरू पनि छन् त उहाँहरूको आफ्नै ठाउँ पनि बनाउन खोजिरहेछन् तर त्यसभित्र यो फरक के हो भने एउटा थामीको चाहिँ स्टडी गर्नुपऱ्यो भने सुस्पा जानु पऱ्यो सूर्यको स्टडी गर्नु भने सूर्य जानु पऱ्यो भने सूचना केन्द्रको हिसाबमा सेन्टर चाहिँ यो चाहिँ हिसाबले चाहिँ त्यहाँ पनि जान मिल्छ उहाँ त्यहाँ गएर फुल अध्ययन गर्नुहुन्छ भने यहाँ गएर सुरुमा चाहिँ आएर सधैँ काममै बसेर पनि त्यसको चाहिँ विषयमा अध्ययन गर्न सकोस् भन्ने हिसाबले यो कन्सेप्ट डेभलप गरेको हो हामीले बनेपछि त्यहाँ चाहिँ नागरिकहरूले टिकट काटेर हेर्न जाने हो कि त्यो खालको सोच हो हाम्रो त्यसले पर्यटन विकास त्यसले आकर्षण गर्छ छुटे जस्तो लाग्दैन मलाई यहाँ ल्याएर जुन मेरो 5 वर्ष कार्यकालमा गरेको कामहरूको चाहिँ एउटा समीक्षा के उपलब्धि भए के चाहिँ हामी कमी कमजोर रह्यो के गर्न बाँकी रह्यो भन्ने कुरा जुन एउटा चाहिँ इन्टरभ्यू लिनुभयो त्यसको निम्ति म पत्रकार भाइलाई धन्यवाद दिन चाहन्छु काहीँ बोल्ने क्रममा पालोमाथि तुटी भयो भने त्यसलाई करेक्सनको निम्ति सरी भन्छु धन्यवाद